सत्तारूढ पाँच दलीय गठबन्धन कांग्रेस नेतृत्वको गण्डकी प्रदेश सरकार भत्काउन असफल भएको छ। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत पाएसँगै पाँच दलीय गठबन्धन असफल भएको हो। केन्द्र सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हसिया हतौडामा चुनाव जितेका नेपाल समाजवादी पार्टीका प्रदेशसभा सदस्य फडेन्द्र देवकोटाले फ्लोर क्रस गर्दै पाण्डेको पक्षमा मतदान गरे। देवकोटाका अलावा पाण्डेलाई विश्वासको मत दिन अर्का निर्णायक प्रदेशसभा सदस्य दीपक मनांगेको समेत महत्वपूर्ण भूमिका रह्यो। देवकोटा र मनांगेका अलावा रापरपाका दुईजना सदस्यले पाण्डेको पक्षमा मतदान गरेपछि विश्वासको मत पाउन सफल भए। कांग्रेसका 27 रापरपाका 2 सहित मनांगे र देवकोटा गरी 31 सांसदले पाण्डेको पक्षमा मतदान गरेपछि सरकारले निरन्तरता पाएको हो। गण्डकी प्रदेश सरकारको निरन्तरतामा प्रदेशसभामा माओवादी संसदीय दलमा समेत रहेका देवकोटाले माओवादीको हिप विपरीत फ्लोर क्रस गर्नु नै मुख्य बिन्दु बन्यो। तर देवकोटाले विश्वासको मत दिए पनि एमाले र माओवादी सांसदहरूले भने बैठकमै नाराबाजी गरे। मुख्यमन्त्री पाण्डेले राखेको विश्वासको मतको विपक्षमा नेकपा एमालेका 22 र माओवादीका 6 सांसदले हस्ताक्षर गरे। यसअघि नेपाली कांग्रेस गण्डकी संसदीय दलका नेता पाण्डे संविधानको धारा 168 को उपधारा 3 अनुसार सबैभन्दा ठूलो दलको नेताको हैसियतमा ज्येष्ठ 16 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाए पनि देवकोटालाई फ्लोर क्रस गरेर गरेको मतदानबारे प्रतिपक्षी दल कानुनी उपचारमा जाने देखिएको छ। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षी बेन्चमा पुगेको संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गण्डकी प्रदेशबाट सत्तामा कमब्याक गर्न सुरु गरेको छ। गण्डकीको सफलताले विपक्षमा रहेको कांग्रेस भने हौसिएको देखिएको छ।